Hey guys, welcome back to my channel once again Supreme IT Solution. आज चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ कम्प्युटरमा भएको भाइरसलाई कसरी रिमुभ गर्ने, कम्प्युटरलाई चाहिँ कसरी स्पिड अप गर्ने भन्ने कुरामा चाहिँ आज हामी डिस्कस गर्छौँ होइन। हाम्रो चाहिँ के हुन्छ भने कम्प्युटरमा भएको भाइरसमा चाहिँ के हुन्छ भने भाइरसले कसरी इफेक्ट पार्छ भन्दाखेरि कम्प्युटरले चाहिँ जुन हाम्रो भर्चुअल मेमोरी हुन्छ, क्याचे मेमोरी हुन्छ नि त्यसको साइज चाहिँ बढाइदिन्छ कि जब कि हाम्रो क्याचे मेमोरीको साइज भनेको एमबीमा हुन्छ होइन, अब 4-5 MB त्यस्तै हुन्छ क्याचे मेमोरीको साइज। जब त्यसले क्याचे मेमोरीको साइज बढाइदिन्छ नि, साइज बढाइदिन्छ भने त्यसको जति पनि साइज छ नि त्यसले त भाइरसले आफूले लिन्छ कि त्यो साइजलाई। त्यो साइजलाई आफूले लिनु भएपछि अरू अब कम्प्युटर भएको एप्लिकेसनहरू त्यसलाई युज गर्न पाउँदैन होइन, जसले गर्दा तपाईँहरूको कम्प्युटर चाहिँ स्लो हुन्छ कि। र हाम्रो यसमा चाहिँ के छ भनेको चाहिँ होइन, कम्प्युटर स्लो हुनुको मेन रिजन भनेको चाहिँ हामीले जति पनि फाइलहरू युज गर्छौँ, गुगल क्रोम तिनीहरू युज गर्छौँ अनि त्यसको जङ्क फाइल भन्ने हुन्छ नि, तिनीहरू गर्दा चाहिँ कम्प्युटर स्लो हुन्छ। र हामीले चाहिँ एउटा के हुन्छ भाइरस चाहिँ, अनि अर्को कुरा के हुन्छ भन्दा भाइरस चाहिँ कसरी पस्छ भन्दाखेरि चाहिँ हामीले जब पनि कम्प्युटर ब्राउजरहरू युज गर्छौँ, ब्राउजर युज गर्दाखेरि पपअप विन्डोजहरू बढी ओपन भइरहेको हुन्छ। त्यो पपअप विन्डोजहरू बढी ओपन हुँदाखेरि चाहिँ हाम्रोमा भाइरस पस्छ कि। जब कि हामीले अब एउटा कुनै मेलहरू चेक गर्छौँ, मेलहरू चेक गर्दाखेरि हामीले अब फाइलहरू डाउनलोड गर्ने पर्ने हुन्छ आफ्नो मेलहरू, ब्राउजरले अटोमेटिक स्क्यान गरिदिन्छ सबै ब्राउजरहरूले। त्यही भएर चाहिँ हाम्रोमा भाइरसहरू पस्छ होइन। अब हामीले चाहिँ के गर्छौँ भन्दा चाहिँ भाइरसहरूलाई कसरी रिमुभ गर्ने, जङ्क फाइल क्याच फाइलहरूलाई कसरी रिमुभ गर्ने भन्ने कुरा चाहिँ हामीले गर्छौँ होइन। त्यसको लागि चाहिँ म तपाईँहरूलाई 3टा कमान्ड देखाउँछु होइन। त्यो 3टा कमान्डले चाहिँ तपाईँहरूको कम्ती पनि 80% फाइलहरू चाहिँ 80% जङ्क फाइलहरू चाहिँ, जङ्क फाइल र क्याच फाइलहरूदेखि त्यो मिलिसियस फाइलहरू चाहिँ सबै रिमुभ गर्छ है। जस्ट मैले पनि ट्राई गरेको थिएँ, त्यही भएर तपाईँलाई देखाइरहेको हुन्छु। तर हाम्रो फर्स्ट स्टेप चाहिँ के छ भने पहिला चाहिँ हामी रनमा जाने होइन। रनमा गएर चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ जस्ट हामीले चाहिँ एउटा कुरो चाहिँ क्लिन एमजिआर भनेर टाइप गरौँ। क्लिन एमजिआरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ यो डिस्कहरू देखाएर हुन्छ होइन, कुन चाहिँ डिस्क चाहिँ हामीले क्लिन गर्न पर्ने हो, कुन चाहिँ डिस्कको हामीले चाहिँ त्यो फाल्न पर्ने हो, के भन्छ त्यो स्क्यान गर्न पर्ने हो भाइरसहरू होइन। त्यो चाहिँ हामीलाई देखाउँछ कि यसमा भएको जङ्क फाइलहरू के छन्, मिलिसियस फाइलहरू त्यसलाई चाहिँ देखाउँछ। इफ हामीले चाहिँ डी ड्राइभ, यु ड्राइभको गर्नु पऱ्यो भने पनि हाम्रो यहाँ चुज गर्न मिल्छ होइन। मैले चाहिँ हाम्रो चाहिँ विन्डोज सी ड्राइभमा भएको भएर म चाहिँ सी ड्राइभ चुज गर्छु। अब यसले चाहिँ आफैले अघि भर्खर एउटा पपअप विन्डो ओपन भइरहेको थियो, उसले चाहिँ आफूले क्लिन गरेर त्यसमा भएको चाहिँ जुन पनि यसको डिलिट गर्नुपर्ने अननेसेसरी फाइलहरू छ नि त्यसलाई चाहिँ यसले आफै सिलेक्ट गरिसकेको छ। यसले हामीले चाहिँ यसमा अरू उ गर्न मिल्दैन होइन, त्यही भएर चाहिँ यसले आफै सिलेक्ट गरिसक्यो, हामी त्यसलाई ओके गरिदिन्छौँ। यसले चाहिँ अब आफै होइन फाइलहरू चाहिँ डिलिट गर्ने हामीलाई पर्मिसन मागिरहेको छ, पर्मिसन दिइरहेको छ, हामीले यसको फाइल डिलिट गर्छौँ। हामीले एउटा मेथडबाट त हामीले यो फाइल डिलिट गरिसक्यो होइन। अझ एउटा मेथड छ, यसको अर्को मेथड भनेको चाहिँ प्रिफेज छ। मेथड भनेको चाहिँ हाम्रो प्रिफेज छ होइन। यो प्रिफेजमा चाहिँ के हुन्छ भने हामीले त जति पनि उयोहरू युज गर्छ नि, एप्लिकेसनहरू युज गर्छ, त्यसको मिलिसियस फाइलहरू हुन्छ नि, जङ्क फाइल अननेसरी फाइलहरू चाहिँ यसमा आएर बस्छ कि, जसले गर्दा त हाम्रो एप्लिकेसनहरू स्लो बनाइदिन्छ र हामीलाई चाहिँ अनि रन गर्न पनि अलि उ नै हुन्छ। फाइलको साइजहरू बढी उसले के भन्छ यो जङ्क फाइलहरूले फाइलको साइजहरू बढाइदिएपछि हामीलाई चाहिँ लोड हुन अलिक धेरै टाइम लाग्छ होइन। तर म चाहिँ यो जङ्क फाइललाई पनि डिलिट गरिदिन्छु कन्ट्रोलले र सिप डिलिट गरिदिन्छु है म चाहिँ। यो चाहिँ यसमा चाहिँ हाम्रो सबै फाइलहरू डिलिट भइसक्यो है। तर यो एउटा चाहिँ किन डिलिट भएन भन्दाखेरि चाहिँ हाम्रो यो फाइल चाहिँ ब्याकग्राउन्डहरूमा कतै रनिङ भइरहेछ कि, जब हाम्रो कि हामीले ओपन गरेको रनिङ फाइलहरू रहेछ भने हामीले चाहिँ त्यसलाई डिलिट गर्न मिल्दैन। तर एउटा फाइललाई चाहिँ मैले छोडिदिएँ होइन। र हाम्रो 2टा मेथड त सकियो। अब मेथड 3मा चाहिँ के छ भने चाहिँ फेरि त्यही हो, हाम्रो एउटा कमान्डबाटै हो, हामीले आज गर्न खोजेको सबै भनेको कमान्डबाटै हो। अर्को भनेको ट्री भन्ने छ है। यसले भनेको चाहिँ कम्प्युटरको सिस्टममा भएको जुन हुन्छ नि त्यसलाई चाहिँ भाइरसलाई चाहिँ रिमुभ गर्छ कि। यसले चाहिँ आफ्नो एउटा फ्रेस सिस्टम कनेक्ट गर्छ कि, फ्रेस सिस्टम एसोसिएटेड गर्छ कि। जस्ट यसले चाहिँ हाम्रो जस्ट मैले ट्री टाइप गर्ने बित्तिकै एउटा पपअप सिएमडीको पपअप ओपन भयो र त्यसले अटोमेटिक स्क्यान गरेर अटो भयो कि, अटो रिमुभ भयो कि। यसले चाहिँ के गर्छ भने अटोमेटिक भाइरसहरूलाई हिडन फाइलहरू हुन्छ नि, हिडन एपहरू, हिडन जङ्क फाइलहरू त्यसलाई चाहिँ डिलिट गर्ने काम गर्छ कि। र अर्को हाम्रो नम्बर 4मा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा चाहिँ अब हाम्रो कम्ती पनि 80% फाइलहरू चाहिँ जङ्क फाइलहरू यिनीहरू भाइरसहरू चाहिँ रिमुभ भइसक्यो होइन। अब जस्ट हाम्रो 20%को लागि चाहिँ के गर्न सक्छौँ भने चाहिँ जस्ट हामीले चाहिँ एउटा क्रोम ब्राउजर ओपन गरौँ होइन। यो क्रोम ब्राउजरमा गएर चाहिँ हामीले चाहिँ मालवेयर भन्ने एउटा सफ्टवेयर नाम हाल्यौँ है। मेरो चाहिँ यहाँ पहिल्यै हानिसकेको छ अघि। जस्ट मालवेयरमा गएर हामीले चाहिँ यो एउटा सफ्टवेयरलाई चाहिँ डाउनलोड गर्नुपर्छ। एन्टिभाइरसलाई चाहिँ हामीले डाउनलोड गर्नुपर्छ, किनभने यसले चाहिँ फायरवाल प्रोटेक्सन गर्छ र इन्टरनेटहरूको जति पनि फायरवाल छ नि आउट सफ्टवेयरहरूलाई चाहिँ भित्र आउट भाइरसहरूलाई चाहिँ इन्ट्री गर्नलाई चाहिँ अलिक उ गरिदिन्छ कि, के भन्छ पर्मिसन ग्रेन्ट गर्दैन कि, अनि यो ब्लक गरिदिन्छ आउट भाइरसहरूले, मालवेयरहरूलाई। अनि हामीले चाहिँ के गर्न सक्छ भने अब 20% हाम्रो 80% त हाम्रो सकिसक्यो भाइरस होइन। अब 20% पनि हामीले रिमुभ गर्न भाइरस छ होइन। अब 20%लाई रिमुभ गरेर 100% हामीलाई फिक्स हुनु पऱ्यो, भाइरस छैन भने फिक्स हुनु पऱ्यो भने हामीले यो मालवेयरलाई चाहिँ डाउनलोड गर्न सक्छ होइन। यो मालवेयरमा चाहिँ के छ भने एउटा एन्टिभाइरस छ, यसमा चाहिँ 15 दिनको लागि चाहिँ फ्री ट्रायल छ कि। जस्ट हामीले 15 दिनसम्म त युज गर्न सक्छौँ नि कम्प्युटर भाइरस युज गर्नलाई त। तर हामीले त्यसलाई डाउनलोड गरेर इन्स्टल गरेर 15 दिनसम्म यसलाई युज गर्ने र
जबसम्म यसको ट्रायल भर्जन चलिरहेको हुन्छ तबसम्म हामीले भाइरस रिमुभ गर्न सक्छौँ नि त। त्यही भएर हामीले चाहिँ यसलाई इन्स्टल गरेर यो रिमुभ गर्नुपर्छ। मैले यो चाहिँ गरेर देखाउँदिनँ। जस्ट यसको चाहिँ 15 दिनको लागि चाहिँ ट्रायल ब्यालेन्स छ। तपाईँहरूले चाहिँ यसलाई चाहिँ इन्स्टल गरेर डाउनलोड गरेर इन्स्टल गरेर चलाउन सक्नुहुन्छ। इफ होइन तपाईँलाई भिडियो राम्रो लाग्छ होइन, राम्रो लाग्छ भने चाहिँ यो सब्सक्राइब गरिदिनु है, लाइक पनि गरिदिनु, सेयर पनि गरिदिनु।